के भनेछ काउन्ट 1 2 3 4 आफ्नो हिसाबले चल्ने मैले ढिलो गरेँ भने अलिक बुझ्न सजिलो होला 3 4 यसरी चलिरहेको बेला चाहिँ मैले 1 2 मा नहान्ने 3 4 मा हान्ने ल हेर्नुहोस् त के गरेँ मैले 1 काउन्ट चल्दा हाने 2 काउन्ट चल्दा हानिनँ यसमा हाने यसमा हाने ल हेर्नुहोस् 1 नहान्ने हान्ने हान्ने 1 नहान्ने हान्ने हान्ने है भन्ने नभन्ने भन्ने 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 नभन्ने भन्ने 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 नभन्ने भन्ने भन्ने है एकचोटि गर्नु नि त है एकचोटि गर्नु त यसरी यहाँ काउन्ट चलाउनुहोस् हैन अनि यहाँ चाहिँ यसो केही चिजले यसो छुनु न पहिला है काट्नु पहिला गिटार चाहिँ नसमाउनु है अब यहाँ हेर्नु है टी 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 यो अभ्यास गर है टी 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 अब दसैँ दिशाले सुने पूर्व पश्चिम उत्तर दक्षिण हैन आग्नेयले सुन्यो नैऋत्यले सुन्यो अब वायुव्यले सुन्यो ईशान्यले पनि सुन्यो आकाशले सुन्यो पातालले सुन्यो दसैँ दिशालाई सुनाइदिनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र म आइपुगेको छु आज एपिसोड 6 मा हैन। यसभन्दा अगाडिको थोरै रिपिट गरौँ। एपिसोड 5 मा के थियो भने टीटीटीटी थियो हैन। यताको यो टाइम सिग्नेचर छ नि, यो टाइम सिग्नेचरले हामीलाई 4 चोटि काउन्ट गर्ने भन्छ र यो चाहिँ स्ट्रोक भन्छ। यहाँ गन्ने हैन, यो अनुसार भन्ने अनि त्यसपछि त्यसलाई लगेर हामीले सी मेजर कर्ड्समा, सी मेजर कर्ड्स भनेको के हो मतलब यहाँ 1 लेखेकोमा ए 1 नम्बर आउँला, 2 नम्बर आउँला, 3 नम्बर आउँला, क्रमशः यही पहिलो कोठामा 1 नम्बर आउँला, दोस्रो कोठाको यो चौथोमा 2 नम्बर आउँला, यसमा चाहिँ 3 नम्बर आउँला, तेस्रो कोठाको 4 वटा तार छोडेर यतापट्टि 3 नम्बर औँला राख्यो भने सी मेजर हुन्छ भनेर पहिला कर्ड्स परिचय गराइयो। त्यसपछि चाहिँ ई माइनर गराउनको लागि चाहिँ हैन यो कोठामा दोस्रो कोठामा यो दुईटा औँला राखियो भने ई माइनर हुन्छ भनेर परिचय गराइयो है त। यति गराइयो अनि त्यसपछि हामीले अब कस्तो भने 3 लाई चाहिँ अब यो बिटमा कर्ड्स थिच्ने त्यही हो, सी ई माइनर थिच्न सिक्ने हैन। जस्तो मैले यो थिचे, यो थिच्न सिकेपछि अनि त्यसपछि बजाउने कसरी भन्दा टी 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 यहाँ बजाउने, अर्को टी टी यहाँ राख्ने हैन, अर्को 4 वटा टी यहाँ राख्ने, क्रमशः टी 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 यसरी राख्दै यसलाई दोहोराई गरेर त्यसपछि हामीले अगाडि बढाउने, यसरी चाहिँ अभ्यास गर्ने। त्यस्तै गरी ई माइनरमा पनि त्यसरी अभ्यास गर्ने भनेर अघिल्लो क्लास हामीले गरेका थियौँ। अब हामीले आजको क्लासमा चाहिँ थोरै यो रिदम चाहिँ चेन्ज गर्छौँ है त। टी ग्याप टी टी मतलब यहाँ ग्याप भनेर साउन्डको एब्सेन्स भने त होइन है, रेस्ट चाहिँ होइन, मतलब यहाँ पज गर्ने चाहिँ होइन हैन, यहाँनिर नबजाउने भन्ने मात्र हो यो काउन्टमा। अहिले चाहिँ यति बुझौँ है, यसलाई चाहिँ पज गर्ने ठ्याक्क रोक्ने भन्ने चाहिँ होइन है। अब यहाँ अब यो रिदमलाई अघिल्लो क्लासमा जसरी नै हामीले यहाँ राख्ने त हो, तर हामीले कर्ड्स त ठिकै छ, यो बजाउँला यो राखौँला, तर यो सुरुवातमा साथीहरूलाई धेरै साथीहरूलाई यो आउँछ र केही साथीहरूलाई अर्थात् कसैलाई अप्ठ्यारो पनि हुनसक्छ हैन। त्यसले गर्दा हामीले यसलाई पहिला बुझौँ है त, यो कसरी बजाउने भन्ने कुरा है त। अहिले टीमा मात्रै छौँ हामी हैन, टीको पनि ग्यापमा है त। मैले आज यही जानकारी गराउँछु। अब यो चाहिँ हेर्दा बित्तिकै यहाँ यतातिर बायाँ हातले टाइम सिग्नेचर, दायाँ हातले स्ट्रोक म देखाउँछु है त। ल हेर्नुहोस् है, अब बायाँ हातले मैले यसले चाहिँ यो काउन्ट गर्छु, काउन्ट त बज्दैन, तर यहाँ अहिले बुझ्नको लागि त 1 2 त भन्नु पर्यो। काउन्ट त भित्रभित्र मनले गर्ने हो नि त है, काउन्ट त भित्रभित्र मनले गर्ने हुनाले त्यो बज्ने कुरा त भएन। तर चाहिँ के बुझ्नुहोस् भने अब हामीले अलिकति यहाँ बुझ्नको लागि यहाँनिर मैले काउन्ट यसो गरौँ त, यसो गऱ्यो भने यसले काउन्ट गरिरहेछ है हैन, कोहीले चाहिँ हैन क्लिक दिइरहेछ भनेर बुझौँ। अनि यो चाहिँ बजाएको है, टी टी बजाएको। अहिले गिटारमा त पछि बजाउँला, पहिला स्याम्पल बुझौँ है त। के भनेछ काउन्ट 1 2 3 4 आफ्नो हिसाबले चल्ने, मैले ढिलो गरेँ भने अलिक बुझ्न सजिलो होला। 1 2 3 4 यसरी चलिरहेको बेला चाहिँ मैले 1 2 मा नहान्ने 3 4 मा हान्ने। ल हेर्नुहोस् त के गरेँ मैले
1 काउन्ट चल्दा हाने, 2 काउन्ट चल्दा हानिने, यसमा हाने, यसमा हानेलाई 1 नहान्ने हान्ने हान्ने 1 नहान्ने हान्ने हान्ने है। अब के छ भने पहिला गन्न सिक्ने भने चाहिँ हामीले 1 2 3 4 हो भन्ने कुरा त हैन, 1 2 3 4 हो भन्ने त यसले बतायो। अब त्यो 4 काउन्ट भित्र भन्ने कसरी त हैन, टी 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 टी। अब भन्ने भन्दाखेरि मैले के गरेँ, यहाँ भनिन नि त, टी भने भन्ने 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 नभन्ने भन्ने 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 नभन्ने भन्ने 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 नभन्ने भन्ने भन्ने है, यसरी जानेको। अब के हुने भयो, यसलाई रिड गर्दाखेरि भित्र काउन्ट छ, अब बजाइरहनु परेन, तर तपाईँहरूले आफूले अभ्यास चाहिँ गर्नुपर्छ है। एकचोटि गर्नु नि त है, एकचोटि गर्नु त यसरी यहाँ काउन्ट चलाउनुहोस् होइन, अनि यहाँ चाहिँ यसो केही चिजले यसो छुनु न पहिला है, काट्नु पहिला, गिटार चाहिँ नसमाउनु है। आफूले बजाएको कुरा नोटेसनमा लेख्नु पनि सक्यो, नोटेसनमा लेखेको कुरा कसैले नभनिकन पनि हामीले चाहिँ बजाउन सकियो होइन। हामी त एउटा आफ्नो प्रोफेसनलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ नि त। हो त्यसले गर्दाखेरि सट्ट कपी गर्ने हिँड्ने त्यस्तो समस्यातिरबाट अलिकति बचौँ है। त्यो भनेको हाम्रो एउटा सङ्गीत सिक्नलाई उत्सुकता त भयो, त्यही कारणले हामी सिक्छौँ, त्यही छिटो सिक्न रुचिको कारणले। तर त्यही चिज हामीलाई बाधा हुन्छ, जति रुचि त्यही रुचि बढ्ता भयो भने त्यो बाधा हुन्छ है। त्यो रुचिलाई हामीले कन्ट्रोल गर्नु पऱ्यो है, चेतनाले है, कतिसम्म रुचि है, त्यसरी चाहिँ हामीले अभ्यास गर्नुपर्छ। ल अब यहाँ हेर्नुहोस् है त, अब के गर्ने, छिटो गरेर त्यो हो, यहाँ मैले हानिनँ नि, यहाँ हानिनँ, दोस्रो हानिनँ नि। अब यहाँ हेर्नुहोस् त, यो त काउन्ट त चलिरहेछ नि, यो हेर्नुहोस् है, टी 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 टी। अब यहाँ हेर्नुहोस् है, टी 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 टी। यो अभ्यास गर्नुहोस् है। यो तपाईँहरूले पनि एकछिन सँगै गर्नु नि त, अहिले यहाँ गरिराखेको बेला सजिलो हुन्छ होइन। तपाईँले यो यसले चाहिँ काउन्ट गर्नुहोस्, 1 2 3, कुन हिसाबले सजिलो हुन्छ तपाईँलाई अहिले फिल आउने हिसाबले छिट्टो बजाउँदा नि आउँछ कि, नत्र ढिलो गर्नुहुन्छ भने टी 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 ग्याप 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 टी टी, यहाँनिर नहान्ने है। गिटार भने त यो टी ग्याप टी टी यसरी चाहिँ बजायो भने अब यो रिदम आउँछ है। अब त्यही बजाएकोलाई यहाँ राख्ने पहिला। अब कर्ड्स पक्रेर एउटा त पक्रिन अघि सिक्नुपर्छ, पक्रिनुहोस्, तर अहिले फ्रेममा राख्नेतिर नगर्नुहोस्, यत्तिकै टी ग्याप टी टी। पहिला हामीले के गर्नु पऱ्यो, अब यसलाई भन्न चाहिँ राम्रोसँग अभ्यास गर्नु पऱ्यो क्या है। अब भन्ने कुरालाई कस्तो भने, अब विभिन्न डिरेक्सनमा फर्के जस्तै एकछिन होइन, अब होइन कस्तो भने हाम्रो चाहिँ अलिक चेन्ज पनि खोजिरहन्छ हाम्रो मनले होइन। त्यही भएर जस्तो मैले एकछिन आकाशतिर फर्केर सबले सुन्ने गरी भने टी टी यसो गरेँ, अलिक एकीतिर नि भएन कि आकाशतिर ल टी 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 टी, शरीर चल्नु पऱ्यो नि त, टी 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 टी। अब तपाईँ यसरी गर्नुहुन्छ भने होइन, अब टी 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 गर्न सक्नुहुन्छ। अब जमिनतिर नि गर्छु भने सम्झिन्छ टी, किन हरेक ठाउँमा हामीले जता फर्के पनि गर्न सक्छौँ भनेर भित्र हृदयमा पहिला अब हाम्रो स्ट्रोक उतार्ने कि काउन्ट त छँदैछ टी टी टी, स्ट्रोक चाहिँ बोलिरहेछ, काउन्ट चाहिँ शरीरले चलिरहेछ नि त, किनकि मेजरमेन्ट त गरिरहेछ नि त। टी यसमा नहान, अनि तेस्रो चौथोमा हान, पहिलोमा हान्ने, दोस्रोमा साउन्ड नदिने, आफै जे बज्छ होइन त्यति छोडिदिनु भनेको छ नि त होइन। त्यही भएर अब जमिनतिर हेर्नुहोस् है, टी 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 भयो, आकाश जमिन पनि भयो। अब पूर्वतिर फर्केर गर्नुहोस् ल, टी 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 टी
टी टी टी जेसुकै गर्नु। अब यही गिटारमा बजाउनु सकिन्छ। अब पश्चिमतिर फर्केर गर्छु भन्नुहोस्, किनकि यो बसाउनको लागि भनिरहेको छु कि मैले। किनभने यसो गऱ्यो भने अनि पछाडिका सबै कुराहरू टिप्न सजिलो हुन्छ कि होइन। यत्तिकै कपी मात्र होइन, पश्चिमतिर फर्केर गर्नुहोस् होइन, अनि दक्षिण फर्केर गर्नुहोस्, फेरि टी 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 गर, उत्तर फर्केर गर्नुहोस् होइन, टी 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 यसरी गर्नुहोस् है त। अब अरू कोण दसैँ दिशा गर्नुहुन्छ भने आग्नेयतिर फर्केर गर्नुहोस्, टी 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 टी। अब यता है आग्नेय, पूर्व उता भयो भने यता आग्नेय भयो नि त, आग्नेय टी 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 टी। अब नैऋत्यमा जानु होइन, टी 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 टी। अब भयो त, टी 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 नैऋत्यलाई सुनाउनुहोस् होइन। अब वायव्यलाई सुनाउनुहोस् है, वायव्यलाई सुनाउने कसरी होइन। अब यता नैऋत्य भयो, अब वायव्यलाई यता सुनाउनुहोस्, टी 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 टी। सुन्यो, वायव्यले सुन्यो। अब यता जानुलाई ईशान्यलाई सुनाउनुहोस्, टी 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 टी। अब दसैँ दिशाले सुने, पूर्व पश्चिम उत्तर दक्षिण होइन, आग्नेयले सुन्यो, नैऋत्यले सुन्यो, अब वायव्यले नि सुन्यो, ईशान्यले पनि सुन्यो, आकाशले सुन्यो, पातालले सुन्यो, दसैँ दिशालाई सुनाइदिनुहोस् होइन। त्यसो गर्दा के हुन्छ भने हाम्रो अब शरीरमा चाहिँ हर तरहमा चाहिँ अलिकति फरक अभ्यास गर्ने बानी हुन्छ। तर यति गरेर पुग्दैन, अझै धेरै गर्नुहोस्। अब यति गरिसकेपछि अब टी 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 भन्ने चाहिँ एकदमै आइसक्यो भने अब कर्समा लाग्नुहोस् है, अनि मात्रै कर्समा लाग्नु है। अब कर्स त तपाईँहरूलाई मैले अघिल्लो एपिसोडमा भनेको छु, यसमा पनि अब सी मेजर राख्ने कुरा त होइन, सी मेजर राख्ने कुरामा ल के रहेछ यो टी टी पहिलो कोठा। अब सुरु गरौँ है त, कोठे भाइ यहाँ टी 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 राख्ने, अनि यो कोठालाई पनि टी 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 राख्ने, यहाँ पनि टी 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 राख्दै जाने, सकिहाल्यो। अनि रिपिट गर्ने ल हुन्छ। अब यहाँ अब हेर्नुहोस् है, ल अब यहाँ सुरु है, ल तिन चौथो कोठा, पहिलो कोठा, दोस्रो कोठा, तेस्रो कोठा, चौथो कोठा। अब फेरि हरेकमा चार काउन्ट छ नि, तपाईँले यसैलाई एक काउन्ट दुई काउन्ट त्यस्तो होइन नि, चारवटै काउन्ट छिर्यो नि त। अलि फास्ट बजाइयो, ढिलो बजायो भने पहिलो कोठा, दोस्रो, तेस्रो कोठा, चौथो कोठा। यहाँ गिटार अलिक पुरानो भएको छ, कता कता फ्रेट सुन्छ है। ल केही छ यो बनाउन, केही सिक्ने कुरा, आफ्नो गिटार राम्रो गिटारमा सिक्नुहोस्। अब ई माइनरमा गर्नुहोस् त्यही सक्यो। फेरि सुन्नु, गर्नुहोस् नि। अब यो हेरेर कर्ड्स पक्रेर यो रिदमलाई टक्क टक्क कोठामा राखेर यो साइकल सकियो, यो साइकल यो सकियो, यो सकियो होइन, साइकलका पनि साइकल गराइयो होइन। यसरी चाहिँ हामीले अब यो नोटेसन हेरेर है, यो खालको एउटा सङ्केत हेरेर हामीले चाहिँ यो रिदमलाई कसरी बजाउने भन्ने कुरा अवश्य पनि क्लियर भयो होला भन्ने मेरो बुझाइ छ। नत्र यसमा केही समस्या भए तपाईँहरूले कमेन्ट गर्नुहोला। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र यो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। यहाँलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।